कम उमेरमै किन बुढो देखिन्छ मान्छे? बुढो देखिनु मानिसका लागि निकै पट्टा लाग्दो हुने गर्छ। बुढो हुनु स्वाभाविक जीवन प्रक्रिया भए पनि गलत खानपान र गलत जीवनशैलीका कारण आजकल कतिपय मानिसहरू उमेर नपुग्दै बुढो हुन्छन्, बुढो देखिन्छन्। उनीहरू उमेरले नभई शारीरिक रूपमा बुढो हुन्छन्। यो अवस्थामा शरीर कमजोर र लाचार हुन्छ। किन मानिस बुढो देखिन्छ? आजकल मानिसहरूमा रहने गरेको गलत दिनचर्या, गलत खानपान, अनावश्यक सोच तथा चिन्तनले हामीलाई बुढो पार्दछ। होइन, खाने, सुत्ने, आराम गर्ने, व्यायामका लागि समय छुट्याउन नसक्दा मानिस बुढो देखिन्छ। अब यसका मुख्य कारणहरू चाहिँ, यी सरल कारण भए, बाहिरबाट हेर्दा झट्ट देखिने कारणहरू भए, म यसलाई विस्तृत रूपमा बताउँछु। हामी कसैलाई पनि मन छैन बुढो हुन? हो, हामीलाई बुढो हुन मन छैन भने कारण जान्नुहोस् र उपाय अप्नाउनुहोस्। नम्बर एक, खाना। आजकल मानिसहरूमा सही समयमा सही मात्रामा स्वस्थकर खाना खाँदैनन्। नखाइदिँदा मनले अथवा यसले शरीरलाई उमेर नपुगी बुढो पार्ने गर्छ। गलत खानाको असर मुटुमा पर्न जान्छ र यसले बिस्तारै बिस्तारै शरीर गाँच्दै लान्छ। त्यसैले जिब्रोको स्वादमा होइन, खाना शरीरभित्र गएपछि त्यसले कस्तो असर गर्छ भन्ने कुरामा ख्याल राखौँ। यदि उमेरभन्दा चाँडै बुढ्यौली नआओस् भन्ने चाहनुहुन्छ तपाईँले भने आफ्नो खानपानमा जिब्रोको स्वादमा मात्र होइन कि जिब्रोबाट भित्र गइसकेपछि त्यसले कस्तो प्रभाव राख्छ भन्ने कुरामा जानिराख्नुहोस्। नम्बर दुई, बढी आराम गर्नु पनि बुढ्यौलीको कारण हो। बढ्दो प्रविधि र सहरीकरण र यातायातको सुविधाका कारण मानिसहरू हिँड्ने वा शरीरलाई परिश्रम हुने काम एकदम कम गर्छन्, गर्दै गर्दैन। अहिलेका मान्छेहरू लगातार बसेर काम गर्ने, खाने र आराम गर्ने बानीले शरीरमा क्यालोरी बढाउँछ, जसले मुटुका साथै शरीरलाई असर पार्छ। तसर्थ शरीरलाई धेरै आराम नदिनुहोस्। एकै ठाउँ बसेर काम गर्ने पेसा भए पनि प्रत्येक आधा घन्टा एक घन्टामा यसो घर अफिस वरपर हिँड्नुहोस्। चर्पी जाने बहानामै अफिसमै पनि तपाईँ हिँड्नुहोस् चार पाइला, र बिहान उठेर योग ध्यान प्राणायाम गर्ने गर्नुहोस्। शरीर रबर झैँ तन्काउने गर्नुहोस्। जति तन्कायो त्यति तानिन्छ र शरीर पनि। नम्बर तिन, धुम्रपानले पनि मानिसलाई चाँडै बुढो बनाउँछ। धुम्रपान कुनै पनि हालतमा शरीरका लागि फाइदाजनक छैन। यसले रगतलाई चोक्टा चोक्टा बनाउँछ। यसले फोक्सोदेखि मस्तिष्कसम्मलाई असर गर्छ। रगतको प्लेटलेट्स पनि नष्ट पार्छ धुम्रपानले। शरीरमा खराब कोलेस्ट्रोलको मात्रा पनि बढाउने भएकाले शरीरलाई जीर्ण बनाउँदै लैजान्छ। तसर्थ धुम्रपान सधैँ टाढा राख्नुहोस्। बाहिरबाट राम्रो लुगा र क्रिम पाउडर लगाएर मात्र जवान रहन सकिँदैन। पार्लर ढाएर मात्रै सुन्दरी भन्न सकिँदैन। भित्रबाटै आफूलाई जवान राख्न धुम्रपान आजैबाट त्याग्न म तपाईँलाई विनम्रतापूर्वक अपिल गर्दछु। चाँडै बुढो मन्नु अथवा चाँडै बुढो हुन मन छैन नि, होइन? नम्बर चार, मदिरा सेवनले पनि चाँडै बुढो भइन्छ। मदिरा सेवनले रक्तचाप बढाउँछ, साथै मुटुलाई प्रभावित पार्छ। शरीरमा भएको भिटामिन बी र सीलाई समेत मदिराले नष्ट पार्छ। मदिराले हार्ट अट्याक र स्ट्रोक र उच्च रक्तचापलाई बढाई उमेर नपुग्दै मानिसलाई कमजोर र बुढो बनाइदिन्छ। तसर्थ मेरो प्रिय मन, तपाईँ आजैदेखि मदिरा सेवनलाई परहेज गर्नुहोस्, त्याग्नुहोस्। नम्बर पाँच, शरीरलाई बल नपारी धेरै माया गर्ने मान्छे पनि चाँडै बुढो हुन्छ। शरीरका लागि बल पर्ने परिश्रम नगर्नेहरू पनि व्यायामका माध्यमले शरीरलाई फिट बनाउनुपर्छ भन्ने कुरालाई जान्नु पर्यो क्या अब। अन्यथा शारीरिक श्रम या व्यायामका अभावमा मुटुमा धेरै असर पर्ने काम गर्छ। तसर्थ शरीरलाई बल पर्ने काम गर्न पनि अगाडि सर्नुहोस्। एक्सर्साइज गर्नुहोस्, अभ्यास गर्नुहोस्। मोटरसाइकल, साइकल, गाडी मात्र होइन, कहिलेकाहीँ पैदल हिँड्ने बानी पनि गर्नुहोस्। शरीरलाई जति तन्कायो त्यति तानिन्छ, तन्काउनुहोस्। चार पाइला हिँड्नु पर्यो, 15 मिनट हिँड्नु पर्यो भने आज हो भो 3 दिनको बिरामी हुन्छन् अहिले मान्छेहरू, विचार गर्नुहोस्। नम्बर छ, चिन्ता र तनावले पनि मान्छे बुढो हुन्छ, चाँडै बुढो भइन्छ चिन्ता र तनावले पनि। चिन्ता र तनावले समेत मानिसलाई बुढो देखाउने भएका कारणले, यसका कारणले अथवा यसले मुटुको स्वास्थ्यमा निकै घातक साबित हुन्छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो। तनावले रक्तचाप र हानिकारक कोलेस्ट्रोलको मात्रालाई बढाउँछ मेरो प्यारे हजुरहरू। यसले हृदयघातको सम्भावनालाई पनि बढाएर लैजान्छ मेरो प्यारे हजुरहरू। तसर्थ चिन्ता र तनाव छोडिदिनुहोस्। समस्या सबैलाई आउँछ। समस्या नभएको मान्छे को छ र? व्यक्ति व्यक्ति पछि समस्या समस्या, दुःख सबैलाई पर्छ। यति सोच्नुहोस् कि यो समय पनि टरेर जान्छ। गीतामा श्रीकृष्णले
अर्जुनलाई भन्नुभएको छ नआत्त्यौ यो समय पनि डरेर जान्छ, त्यस्तै तपाईँ पनि नआत्तिनुहोस् नहटबडाउनुहोस् यो समय पनि डरेर जान्छ। आफ्नो शरीरलाई माया गर्नुहोस्, स्वस्थ शरीर भनेको सबैभन्दा ठुलो धन हो। मान्छेहरू धनका पछाडि पैसा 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 भनेर आफ्नो शरीरलाई माया गर्दैनन्, खानपानमा ख्याल गर्दैनन्, माया गर्दैनन् भन्ने हिसाबले भन्ने हो भने त विभिन्न खालका उपकरणहरू साधन र स्रोतहरू विज्ञान र प्रविधिले जन्माएका ऐयासी चिजहरू प्रयोग गर्न मान्छेहरू आतुर छन्, तर तन्काउनु पर्ने ठाउँमा नतन्काएपछि चुनिन्छ अर्को ठाउँबाट। त्यसकारण कम उमेरमै आज मान्छे 30 वर्ष नपुग्दै मान्छे प्रेसर र सुगरको औषधि खान सुरु गरेको छ। हजुरबुवाहरू बाजे हजुरबुवाहरू 120 वर्ष बाँचे, नातिहरू आज 30 वर्ष नपुग्दै दीर्घ रोगको औषधि दबाई सुरु गरेका छन्। दबाईले औषधिलाई अथवा दबाईले रोगलाई निर्मूल गर्दैन, दबाईले रोगलाई दबाउने काम मात्रै हो। आज दबायो भोलि दबायो, दबा कुनै चिजलाई धेरै दबाउनु भयो भने त्यो विस्फोट हुन्छ। त्यसै गरी दबाईले पनि मान्छेको आयु पर केही पर थोरै पर मात्रै सार्ने हो, निर्मूल पारेको खै। एउटा रोगको औषधि खाँदा अर्को रोग जन्मिरहेको हुन्छ। त्यसकारणले मैले यी कुराहरू तपाईँलाई भनेको हो। तपाईँ आफै बुजुर्ग हुनुहुन्छ, तपाईँ आफै जान्ने हुनुहुन्छ। यदि तपाईँ आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहुन्छ भने सबैभन्दा धनी व्यक्ति तपाईँ नै हो। बुझ्नुहोस् यी कुरालाई। भिडियो सक्यो, कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। बिदा पाउनुहुन्छ, होस्।